नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। देशमा मुद्दाहरू बग्रेल्ती छन् तर संघीय संसद बिदा मनाइरहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका अधिवेशन त चलेका छैनन् नै, विषयगत समितिका गतिविधि समेत शून्य प्राय छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश इतिहासमै धेरै विवादित हुँदा सारा न्यायिक जगतले संसदतिर दृष्टि फिजाइरहेको छ। तर संघीय संसद बेखबर जस्तै छ। हुन त व्यवस्थापिका होस् या कार्यपालिका र न्यायपालिका, राज्यका कुनै पनि निकाय आफ्नो भूमिकामा न प्रभावकारी देखिएका छन् न त विवाद मुक्त नै। जनप्रतिनिधिको भूमिका देशले खोजिरहँदा पनि जनताले चुनेर पठाएका प्रतिनिधिहरू किन मौन? उनीहरूले कुरा राख्ने ठाउँ, मुद्दा उठाउने थलो संघीय संसदका दुवै सदन किन निष्क्रिय? यस्तो बेला संघीय संसदको भूमिका के हुनु पर्थ्यो? प्रतिनिधि सभा र राष्ट्रिय सभाले कसरी काम गर्न सक्नु पर्थ्यो? राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुख किन फरक कितामा? दुवै सदनका प्रमुखको भूमिका किन विवाद रहित बन्न नसकेको? सरकारले किन संसदलाई बिजनेस दिन नसकेको वा नचाहेको? आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर छलफल गर्दैछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा। स्वागत छ सर। धन्यवाद, नमस्कार। अब यो संसद बैठकहरू नचलिरहेको बेलामा, अधिवेशन अन्त्य भइरहेको बेलामा तपाईँको दिनचर्या दैनिकी कसरी बित्छ? सदन नचलिरहँदाखेरि त वास्तवमा संसदका प्रमुखहरूको खासै व्यस्त त्यहीँ केही पनि हुँदैन। हाउस चलाउने बेलामा हाउसमै हो हाम्रा सबै गतिविधिहरू हुने। त्यसपछि अब राजनीतिक मान्छे हौँ हामी पनि, त्यसकारण राजनीतिसँग विकास निर्माणका काम जनप्रतिनिधि भयो नि त। त्यसकारणले जनप्रतिनिधिको हैसियतले, एउटा राजनीतिक प्राणीको हैसियतले जिल्लाहरूमा विभिन्न ठाउँका कार्यक्रमहरूमा सहभागी हुने, विकास निर्माणका कामहरू के भइरहेछन् हेर्ने, विभिन्न कार्यक्रमहरूमा चाहिँ विभिन्न ठाउँबाट बोलावट आमन्त्रण हुन्छ, आइदिँदा हुन्थ्यो भनेर त्यहाँ गएर प्रोत्साहन हुन्छ भने हामी त्यो काम गर्नेतिर हुन्छौँ। भनेको अरू जनप्रतिनिधिहरूको जस्तो भूमिका हुन्छ अधिवेशन नचलेको बेलामा तपाईँहरू प्रमुखको भूमिका पनि त्यस्तै नै हुन्छ। अब राज्यका तीनवटै अङ्गहरू प्रभावकारी देखिरहेका छैनन्। धेरै ठाउँमा अस्तव्यस्त देखिएको छ। व्यवस्थापिका अहिले सुतेर बसेको अवस्था छ, मौन छ, हरेक कुराहरूमा बेखबर जस्तो देखिएको छ। कार्यपालिकाको प्रभावकारितामाथि पनि प्रश्न उठिरहेको छ र न्यायपालिकातिर हेर्नुभयो भने त सर्वोच्च अदालत जहाँ हङ्गामा मचिरहेको छ, एकदमै अस्तव्यस्तको अवस्था छ। हामीहरू कतातिर जान खोज्दैछौँ? अहिले जे भइरहेछ यी सबै गतिविधिहरूलाई एकमुष्टमा भन्ने हो भने सन्तोषजनक, उत्साहप्रद छैनन्। मैले संक्षेपमा भन्नुपर्दाखेरि यी प्रत्येकका भूमिकाहरूको अवस्था सबैलाई एक ठाउँमा राखेर हेर्दाखेरि जहाँसम्म यहाँले सुरुमै भूमिकामा भन्नुभयो संसदका दुवै सदनहरू चाहिँ अलिकति विवादित भने, मलाई लाग्छ राष्ट्रिय सभा कहीँ विवादित आजका दिनसम्म भएको मेरो जानकारीमा छैन। है, एउटा पहिला म यो प्रश्न पार्न चाहन्छु। दोस्रो कुरा चाहिँ सुतेर बसेका भन्ने कुरामा एउटा चाहिँ निश्चित रूपमा पनि यो अवधिमा संसद चालु नभइरहेको बेलामा, बैठक नचलिरहेको बेलामा समितिहरू सक्रिय हुने हो। कहीँ पनि नेपालमा होस् या बाहिर संसदका अधिवेशनहरू लामो समय यसरी चलिरहने प्र्याक्टिस छैन, त्यो होइन। होइन, यो पनि लामै दिन त लामै गएका हुन्, विवादित हुँदैखेरि होइन। दसैँको अगाडि ठ्याक्क दसैँ लाग्ने बेलामा मात्रै अन्त्य भएको छ भनेपछि त धेरै भएको होइन। अब समितिहरू अलिकति यहाँले भने जस्तो सुतेको भन्न सक्नुहुन्छ, तर यति बेला हामीले अर्को हेऱ्यौँ भने राष्ट्रिय राजनीतिमा देशका पार्टीहरू, खास गरिकन प्रमुख सत्तापक्ष नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्ष नेकपा एमाले महाधिवेशनको सङ्घारमा छन्। उनका आफ्ना गतिविधिमा सबै सांसदहरू राजनीतिक हिसाबले आफ्नो ठाउँ भूगोलमा जानुहुन्छ, उहाँहरू लाग्नु भएको छ। त्यस्तै गरी माओवादी केन्द्रको पनि सम्मेलन चलिरहेछ। अब अरू पार्टीहरू पनि विभाजन तोडफोड भएको हुँदा आफ्नो सम्हाल्नेतिर लागिरहेको हुँदाखेरि अब पहिला पार्टी सम्हाल्नु भन्ने भएर पनि समिति सम्हाल्ने कुरामा ढिलो भएको हुनसक्ला। तर सुतेकै शब्द प्रयोग गर्दा त अलि तर पार्टी ठुलो कि देश ठुलो? देशका मुद्दाहरू ठुलो कि पार्टी? देश ठुलो हो, तर देश ठुलो, देशलाई बनाउने पनि त पार्टीहरू हो नि। मान्छेको शरीर, समग्र शरीर ठुलो कि हात खुट्टा, मुटु भन्यो, कलेजो भन्यो, सबै मिलेर बन्ने हो। पार्टीहरू पनि देशको लागि, किन यो अहिलेको हाम्रो जुन सिस्टम छ यसमा त पार्टीहरूले नै देशलाई माया मान्नुपर्ने, देशलाई ठिक दिशामा चलाउनु पर्ने अथवा व्यवस्थालाई, देशको भन्दा पनि व्यवस्थालाई त्यो ढङ्गले लानुपर्नेमा अब तिनीहरू आफू ठिकठाक हुनुपर्ने पनि एउटा अवधिले गर्दाखेरि होला। यो प्रधान न्यायाधीश प्रकरण धेरै गिजुली हो, त्यहाँबाट निकास निस्किएन भित्रबाट। यसलाई अब बाहिरबाट निकास दिनुपर्छ भनिरहेका छन् न्यायिक तहका मान्छेहरू र आम जनताले पनि। के हुनुपर्छ?
म त के भन्छु भने मात्र प्रधान न्यायाधीश प्रकरणभन्दा पनि न्यायालय प्रकरणमा पुगिसक्यो यो। अब एकजना व्यक्ति प्रमुख पात्र मात्र कुरा रहेन ओके है। यसकारण चाहिँ यो सबै समग्रमा यसलाई अब सोलोडोलोमा हेर्नुपर्ने हुन्छ, पाठ बनाएर हेरेर पनि पुग्छ जस्तो मलाई लाग्दैन। किनकि त्यो भने के हो अब यो भनेको म भन्दैछु, यसमा न्यायालयमा न्यायमूर्तिको नियुक्तिको कुराहरूमा पनि जानुपर्ने हुनसक्छ। उच्च अदालतमा, सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्ने प्रक्रियाहरूका जुन फरक त्यो त अलि लम्बिथान कुरा होला, त्यो त सच्याउने कुरा होला। अब कसरी सच्याउने भन्ने होला, त्योसँग जोडिन्छ। अर्कोतिर चाहिँ वकिलहरू अधिवक्ताहरूको पनि कुराहरू अब आउन थाल्यो, मिसियो, त्यसमा गिजोलिएको छ। कस्तो अब अधिवक्ताहरूको बारेमा पनि सेटिङमा अब न्यायालय मात्र छैन, समय अधिवक्ताहरू पनि सेटिङमा छन् भनेर पनि त चर्चा चल्न थाल्यो नि त। हामीले पनि घुस खुवाउँथ्यौँ भनेर केही आइसक्यो। अब यसकारण यी धेरै कुराहरू आए। जे होस्, यो अत्यन्तै दुःखद पक्ष हो, सबैको आस्थाको केन्द्र। अब तपाईँलाई म एउटा एकदम सठिक एउटा कुरा बताउँ कि राज्यभरि सरकार, संसद, अरू सबैलाई कुनै पनि कुराको बारेमा केही निर्देशन दिन पर्यो। इभन राष्ट्रपतिको बारेमा पनि, राष्ट्रपतिले गरेका कामको बारेमा निर्देशन दिन्छ, जो दिइराखेको छ। र अरूले बन्द हडताल गर्दाखेरि हडताल यी निषेधित क्षेत्र हुन् भनेर आदेश जारी गर्ने संस्था आफै हडतालमा उत्रिएको छ। अब यहाँ कसलाई के भने, मैले कसैलाई अब एकजना पात्रको मात्रै कुरा म गर्न चाहन्न र सबैलाई पनि मैले मेरो ठाउँमा जुन ठाउँमा छु अब सबैको बारेमा अहिले मैले टीका टिप्पणी गर्नु त्यति हुँदैन। तर के छ भने सबको आस्थाको केन्द्रहरू यसरी लथालिङ्ग हुनु हुँदैन। यिनका आफ्ना आफ्ना मूल्य छन्, मान्यता छन्, मर्यादा छ। अब यहाँ त हेर्नुहोस्, विडम्बना के भयो, म राजनीतिक दलकै प्रतिनिधित्व गर्दै अध्यक्ष भएको छु, तर मैले अध्यक्ष हुँदा पनि मैले अलिकति बोल्ने कुरामा दलीय हिसाबले कहिलेकाहीँ कति चित्त नबुझाए पनि म आफूलाई रोक्नुपर्छ, किनकि म यो भूमिकामा हुँदाखेरि भनेर मैले रोकिरहेको छु। तर पूर्व न्यायाधीशहरूको हेर्नुभयो भने वक्तव्यबाजी सारा सडकमा आउने हो पूर्व प्रधान न्यायाधीशहरू। या कसले त्यो मर्यादा मूल्य राखेका छौँ? सर्वोच्चमा प्रधान न्यायाधीशको त्यो भएको छ भने त्यो गलत हो, छ कि छैन त्यो त मैले अहिले भन्न सक्दिनँ। तर त्यसमा उहाँ मात्रै हुनुहुन्छ। अर्को पक्ष अरू कुरामा पनि प्रधान न्यायाधीशको मात्रै उठ्यो नि त अहिले त कुरा। अहिले त पछि अरूले पनि उठाइरहेछन्। हिजो प्रधान न्यायाधीशको उठिरहेको थियो, अब त अरू मिडियामै तपाईँ मिडियाकर्मी, सामाजिक सञ्जालमा अरूमा हामी हेर्न गयौँ भने, अनलाइनहरूमा अहिले हेऱ्यौँ भने अब त्यो मात्रै बाँकी छैन। प्रमुख प्रतिपक्षले त एकजना मात्र होइन, 5जना न्यायाधीशको बारेमा प्रश्न त उठाइसकेको छ त। त्यो त केपी ओलीजीले उठाउनु भएको। अनि केपी ओली व्यक्ति हो कि प्रतिपक्ष हो? अनि कसले उठाएको चाहिँ नि राष्ट्रिय इस्यु हुने, कसले केपी ओलीले उठाएको नहुने, अनि कुनै अर्को शर्माले अथवा थापाले कसले उठाएको मुद्दा हुने हो र? तर प्रधान न्यायाधीशको प्रकरण आउनुभन्दा अगाडि त फेरि अरू न्यायाधीशको राजीनामा केपी ओलीजी अर्थात् एमाले पनि त मागेको थिएन नि त। अहिले पनि मेरो जानकारीमा यसलाई डाइल्युट गर्न मात्रै आयो। होइन, मैले चाहिँ नि एमालेको वकालत गर्नुपर्ने केही जरुरी छैन, खालि मैले उदाहरणको लागि मात्र सुनेको हिसाबले भनेको होइन। अहिले पनि एमाले कुनै एकजना प्रधान न्यायाधीशको या न्यायाधीशको मागिराखेको मलाई मेरो जानकारीमा छैन। एउटा प्रसङ्गमा यदि राजीनामा नै हो भने सबैले दिनुपर्छ भन्ने त एमालेको छँदैछ त। राष्ट्रिय सभाको अध्यक्षले भन्दै हुनुहुन्छ कि प्रधान न्यायाधीशले मात्रै राजीनामा दिने कुरा होइन, मेरो भनाइ होइन। यो यस्तो कुरा आइरहेछ भने यसरी ट्विस्ट गर्नु भएन नि। म यहीँ बोल्दैछु, मैले सबैले राजीनामा दिनुपर्छ भने आवाज यसरी उठाएको छ भन्ने कुरा सुनेको कुरा त भन्नु मेरो कुरा होइन है। म यसलाई खारेज गर्छु, मेरो कुरा होइन। यसरी आवाज उठाएको छ, म कसैलाई राजीनामा दिनुपर्छ पर्दैन भन्ने ठाउँमा पनि छैन, म त्यो भन्दिनँ अहिले। तपाईँको बुझाइ चाहिँ निकास के हो त त्यसो भए? निकास छलफल र संवाद हो। एकैचोटि गएर बन्द गरेर सबै कुरा रोकेर हुँदैन। छलफल संवादबाट निकास निकाल्नु पर्छ। दिनकै छलफल छ, न्यायाधीश र प्रधान न्यायाधीशहरू त दिनकै छलफल आफ्नो अड्डी लिएर बस्ने बाहेकको त्यसरी हाउस के अरे एउटा चाहिँ सिङ्गो न्यायालय कति पीडितहरू छन् त्यो सबै कुराहरूलाई रोकेर त्यसलाई ठप्प पारेर हामी कहाँ पुग्छौँ? पहिला त त्यो सोच्नु पर्छ। मेरो आग्रह राष्ट्रिय सभाको अध्यक्षको हिसाबले भन्ने हो भने सर्वोच्च अदालतका आफ्ना प्रक्रिया सुरु गरौँ अनि आफ्ना कुराहरू राख्दै जाने ठाउँमा राख्दै जाउँ। त्यसलाई ध्यान आकर्षण गराउनु, दलहरूलाई आकर्षण गराउनु पर्ने, अरूलाई गराउनु पर्ने, अरूले भन्ने कुराहरू
अब दलकै नेताहरूकोमा आज पनि कुनै सत्ता पक्षका एउटा घटकका नेताले भन्थ्यो यो राजनीतिक हिसाबले होइन, यो अदालतको उहाँहरू आफूले गर्ने कुरा हो भनेर सत्ता पक्षको प्रमुख एकजना नेता घटकमध्येको र त्यही सत्ता पक्षका अर्का थरी नेताहरू के भन्नुहुन्छ भने उहाँले निकास दिनुपर्छ। यसरी विवादित हो। भइसकेपछि यसकारण अब यसमा त न्यायालयकोमा राजनीति नघुसाउनु पर्थ्यो। मैले त्यस कारण प्रश्न कहाँ पुग्छ भन्दा अब न्यायमूर्तिहरू नियुक्ति गर्ने प्रक्रियाहरूमा नि सोच्नुपर्ने हो कि त्यहाँ रिथिङ गर्नुपर्ने किनकि अथवा आरोप प्रत्यारोप त त्यही हिसाबले जान्छ। अब इन्ट्रेस्ट बाजी हो, यस्तो भयो, कहीँ राजनीतिक आग्रह राख्यो, कहीँ पैसाका लेनदेनका कुरा भएदेखि यावत कुरा त आउन थाल्यो नि त। आइसकेपछि अब हामी यसको बारेमा समग्र साङ्गोपाङ्गो भविष्यमा यस्तो नहोस् भन्नको लागि अरू केही सोच्नुपर्ने हो कि? प्रधान न्यायाधीशले के भन्नुभयो भने म संवैधानिक प्रक्रियाबाट आएको मान्छे हुँ, यो पदमा आएको मान्छे हुँ, म हट्ने नै हो भने संवैधानिक प्रक्रियाबाट हट्छु, म तपाईँहरूले राजीनामा माग्दैमा कहाँ हट्छु र भन्नुभएको छ भनेपछि त प्रश्न त अब त संसदतिर गयो नि त, तिर्सियो नि त। संसदमा आयो। अब संसद भनेको पनि सांसद इन्डिभिजुअल छैनन्, दल अन्तर्गत नै चुनिएको सांसदहरू हुनुहुन्छ नि। माननीयहरू त कोही व्यक्तिगत स्वतन्त्र हुने एउटा कुरा हो, नभए त दलीय हिसाबले आउनु भएको छ। उहाँहरू दलको निरसन व्यवहार त केही गर्नुहुन्न। दलका नेताको त अघि नै बताइहाल्यो। यस्तो अवस्थामा अनि कहाँबाट त्यहाँबाट हुन्छ त? अब म जस्तो यहाँले भन्नु होला, म कहाँ त प्रक्रिया पुगेर आयो भने निरार्थ प्रस्तुत गर्ने ठाउँ हो, म अगाडि बढेर यो चाहिँ विषय लिएर आउनुहोस्, यसलाई यसो गर्नुहोस् भन्न त मिल्दैन नि चेयरले, या सभामुखले पनि मिल्दैन होला। भनेको तपाईँले संसदमै यो विषय गयो भने पनि त अहिले जसरी मत विभाजन भएको छ नेताहरूमा, राजनीतिक तहमा या न्यायिक क्षेत्रमा, त्यसको प्रतिबिम्ब त्यहाँ पनि देखिन्छ भन्न खोज्दै हुनुहुन्छ? नदेखिएला र दलको नेतामा फरक मत भएपछि अनि दलका माननीयहरू चाहिँ त्यही अनुसार चल्नुहुन्न होला र? दलको निरसन नमानिकन म विवेक प्रयोग गर्छु कतिजनाले भन्नु होला? अनुमान गर्ने कुरा, अनुमान गर्ने, अब त व्यवहारमा त आइसकेको छ। तर त्यही कुरा पनि संसद बैठक आह्वान गरेर यही कुरा संसदमा छलफल गरिदियो भने पनि त एक खालको प्रश्नको उत्तर त आउने थियो। अब संसद बैठक आह्वान गर्ने दुईटा कुरा हो, या त 1/4 सांसदले चाहिँ नि विशेष अधिवेशन आह्वान गर्नु पर्यो प्रतिनिधि सभाका सदस्यहरूले, या सरकारले संसद बैठक आह्वान गर्ने हो हैन। अब यो दुईटैले त महसुस गरेका छैन भने अनि जब त्यो महसुस गर्लान् त्यसमा पनि के हो त भन्दा छलफल पनि के हुन्छ भने त्यहाँ छलफल भनेको हामीले भन्न त भनिरहेका हुन्छौँ हैन। यहाँले अगाडि पनि भूमिकामा भन्नुभयो कि सुकिरहेको छ यस्तो बेलामा केही गर्नुपर्ने, छलफल चल्ने। अब छलफल के चल्छ त? त्यहाँको विवाद के हो भनेर छलफल चल्दैन। संसदमा चल्ने त महाभियोग लगाएर त्यो विषयमा चल्ने हो। अब महाभियोग लाउन कोही तयार छैन भने त्यहाँ अनि संसदमा छलफलको विषय बन्छ र त्यो त बन्दैन, न्यायालयको कुरो। त्यसकारण यसलाई न्यायालयलाई जबरजस्त राजनीतिमा घचेटेर लिएर आएर अनि अब त्यो सबै राजनीतिक हिसाबले नै लान थाल्यौँ भने हामी कहाँ पुग्छौँ? अन्त्यमा त्यसो भए यो प्रकरणलाई कहिलेसम्म गिजोलिरहने त, गिजोलिरहन दिने त? अरे गिजोलिन अन्ततः गत्ता यसको निकास दिने त तपाईँहरू राजनीतिक दल हो, दुईटा सदनहरू। दलहरूले कि दलहरू सहमतिमा आएर गर्नु पर्यो। राजनीतिक दलहरू सत्ता पक्ष र प्रमुख प्रतिपक्ष नमिलिकन यो पार लाग्दैन, किनकि 2/3 नपुगी त अब महाभियोगै लगाउने हो भने 2/3 आउनु पर्यो। तर यहाँ के बुझिएको छ भन्दा दलहरू महाभियोग लाउन तयार छैनन्, पुग्ने नपुग्ने भन्दा पनि छैनन्। त्यसकारण उहाँहरू आफै गर्दै जहाँ थाक्नुहुन्छ, जुन सीमामा पुग्नुहुन्छ त्यहीँ गरेर टुङ्गिन्छ। कसले के आदेश दिन त सक्दैन, न्यायमूर्तिलाई कसैले आदेश दिन सक्दैन अरू हैन। अब गर्दै जाँदाखेरि उहाँहरू या प्रधान न्यायाधीश थाक्नु होला, राजीनामा दिनु होला, या अरू न्यायाधीश थाक्नु होला। अब भन्दा अब किनकि पिपुल्सको पनि आउँदै जाँदाखेरि पनि त बाटो के हुन्छ त, घचेटेर ल्याएर नालीमा फाल्नु त कसैलाई सक्दैन। अनि त्यो आक्रोशको तारो बन्दै जाँदाखेरि हामी पनि अब अहिले चाहिँ हिजो एक किसिमले भन्दा प्रधान न्यायाधीशको त्यो सेटिङ यो सारा कुरामा थियो भनेर यदि भन्ने हो भने अरू एकदमै निष्कलङ्क हुनुहुन्छ, उहाँहरू राम्रो गर्नुभएको छ भन्नेलाई पनि अब त दिँदैन के भने अब यो हामीले न्याय नै पाउन छोड्यौँ भने मुद्दा मामिला अब त कोर्टमै पुगिसक्यो भनेपछि त जोडिन पर्यो नि त। अब जोडिँदै जाँदा कहाँ पुग्छ? यसकारण उहाँहरू जुन दिन थाक्नुहुन्छ त्यो दिन भ्याकुँदै जानुहुन्छ। ओके, अब म तपाईँलाई अलिकति अगाडि लिएर जान्छु यो प्रकरणबाट। प्रतिनिधि सभाको सभामुख र तपाईँ राष्ट्रिय सभाको अध्यक्ष बीच एकदम प्रष्ट किता काट देखिन्छ, पक्ष विपक्षमा हुनुहुन्छ, यो किन? के विषयमा? अब म पछाडि फर्काएरै लिएर जानु पर्यो कि तपाईँ आफै खोल्दै जानुहुन्छ? होइन भन्नुहोस् तपाईँले के हो? म त त्यस्तो अब कोसँग के छ होइन, मैले गर्नुपर्ने मैले ड्युटी पुरा गरिराखेका हुन्छु। त्यसमा म कसैसँग नि सभामुखसँग या चाहिँ नि उपाध्यक्षसँग या प्रधानमन्त्रीसँग या अरू दलकासँग भन्ने मेरो कुनैसँग समान प्रतिस्पर्धा र केही विषय छैन। म मेरो राष्ट्रिय सभा चलाउने कुरामा र मेरो आफ्ना दृष्टिकोण केही फरक त
कतिपय कुरामा हुन सक्लान्। म एकदमै संवैधानिक हिसाबले राष्ट्रिय सभालाई मर्यादित बनाउने हिसाबले संविधानको सीमाभित्र रहेर गर्नुपर्ने कुरामा म प्रष्ट छु, म त्यो अनुसार चलेको छु। त्यो गर्दा कहीँ कसैसँग ट्याक्क मिल्या होला, कसैसँग अलि विपरीत भयो होला, अलग कुरा। यहाँले यही विषय भनेर ल्याउनु भयो भने संवैधानिक हिसाबले चाहिँ सभामुख कतिको सही तरिकाले चल्नु भएको छ जस्तो लाग्छ तपाईँलाई? त्यो विषय मैले धेरै टिका टिप्पणी गर्नु आवश्यक छैन। त्यो त सबैले मूल्याङ्कन गर्ने कुरा हो। त्यो कहाँ मैले चाहिँ नि उहाँको बारेमा अहिले यहाँनिर उहाँ यति चल्नु भएको छ यति छैन भन्ने विषयतिर हो यस्तै यस्तै उठाएर चाहिँ अलिक फरक छ कि भन्ने कहीँनिर आउन खोज्ने होला। मेरो त्यसमा कुनै टिप्पणी तपाईँहरू बिच कतिपटक भेट भएको छ? पछिल्लो पटक भेटघाट भइरहेको छ? भेटघाट हुन्छ। यो खालि कामै नपरी भेट हुँदो रहेनछ कि या मिटिङ हुनु पर्यो है। कतिपय भेट नभएको तपाईँहरू बिचमा कुरा नभएको? होइन, यो दसैँ अगाडि हाम्रो मिटिङ भएको थियो, दसैँ पछि चाहिँ भएको छैन। संवैधानिक परिषदको बैठक बस्दा तपाईँहरू एकदम फरक कितामा आउनुभयो होइन? त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा तपाईँ जानुभयो। अब अर्को कितामा अरू कसको पक्षमा भन्दा पनि अर्को कितामा प्रतिनिधि सभाका सभामुख जानुभयो र त्यसले गरेका संवैधानिक परिषदले गरेका निर्णयहरूको पक्षमा तपाईँ बस्नुभयो, त्यसको विरुद्धमा उहाँ जानुभयो। त्यति मात्रै होइन, त्यसको विरुद्धमा तपाईँको विरुद्धमा त उहाँ त अदालतमै जानुभयो। अच्छा, त्यसलाई भन्नुभएको भने म केपी ओलीको पक्षमा या प्रधानमन्त्रीको पक्षमा होइन, म संविधानको पक्षमा, म प्रचलित ऐन कानुनको पक्षमा हो। म कसैको विपक्षमा पनि होइन, कसैको पक्षमा पनि होइन। राष्ट्रिय सभा अध्यक्षले संविधान मान्नुपर्छ कि पर्दैन? राष्ट्रको ऐन मान्नुपर्छ कि पर्दैन? ऐन जारी गर्ने संसदले हो, त्यो नभएको बेलामा सरकार ल्याएको अध्यादेश मान्नुपर्छ कि पर्दैन? मैले त्यो मानेको छु, त्यो अनुसार जे व्यवस्था अब त्यहाँ गएको छु। त्योभन्दा बाहिर म गएको भए अनि विपक्षमा या पक्षमा भन्ने हुन्थ्यो। सरकारले अध्यादेश ल्याएपछि त्यो ऐन सरह हो कि होइन? मलाई त्यो बताउनुहोस् त। भनेको त्यति बेलाको सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि ठिकै थियो, त्यो बेला गरिएका निर्णयहरू पनि ठिकै थिए। म के भन्छु भने कुरामा तपाईँ अहिले पनि अडिक हुनुहुन्छ। त्यसका प्रावधान कति हिसाबले राजनीतिक हिसाबले अरू हिसाबले ठिक बेठिक के थियो अरूले विश्लेषण गर्ने कुरा हो। तर सरकारले जारी गर्न सक्छ, गर्यो, गरेपछि त्यो ऐन बन्यो, त्यो खारेज नहुँदा ऐन बन्यो। त्यो ऐन पालन गर्ने हर कोही नेपाली नागरिकको कर्तव्य, मेरो मात्र होइन। ऐन पालन त गर्नु पर्यो नि। मान्दिनँ भने पनि ऐन उल्लङ्घन गरेर हिँड्नु त पाइँदैन नि त। असहमति राख्न सक्छ। मैले त्यसको बारेमा राखेर हिँड्नु त्यो त आफ्नो कुरा। त्यो त इतिहासले भोलि मूल्याङ्कन गर्ला, अरू सबैले गर्ला। आज स्वाद पर्दा कसैले त्यसलाई ताली पिट्छ, भोलि नपर्दाखेरि त्यही कुरा अर्काले गर्यो भने, यदि त्यही कुरा मैले भोलि अर्को कोही प्रधानमन्त्री हुँदा गऱ्यो भने के हुन्छ? फेरि ठिकै थियो, तैँले अहिले ठिक गरिस् भन्न सक्नुहुन्छ? फेरि सकिँदैन। त्यसकारण जुन अवस्थामा पनि जसले पनि ठिक गर्यो भन्ने बन्नुपर्छ, मेरो मान्यता त्यो। अब अरूले के गर्नुभयो उहाँहरूलाई सोध्नु। अझै पनि मेरो प्रश्न, त्यो अध्यादेश ठिक थियो? त्यति बेला गरिएका नियुक्तिहरू ठिकै थिए? नियुक्ति एकदम बकाइदा ठिक छन् होइन? अध्यादेश आएपछि त्यो ऐन हो, त्यो ऐन पालन गर्नुपर्छ। नियुक्तिको बारेमा त यत्रो भवन्डर भइरहेछ त। त्यहीँको एउटा विचारोपण अहिले सर्वोच्च अदालतमा पनि उम्रिरहेछ। एउटा कुरा म बताउँ, जसरी अहिले एकदम प्रश्न पनि आफ्नो भागमा मान्छे पार्नुभयो भन्ने म प्रश्न भन्छु। संवैधानिक परिषदमा मान्छेहरू राख्ने कुरा हाम्रो नेपालमा भागवण्डा कहाँ छैन? पहिलो कुरा, भागवण्डा कति उचित कति अनुचित, कुन कुरामा भागवण्डामा जाने कहाँ नजाने एउटा प्रश्न हो। न्यायालयमा भागवण्डामा जाने कि नजाने त्यो बेठी कुरा हो। यहाँ त के छ, तपाईँलाई म एउटा उदाहरण बताउँ। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, विश्वविद्यालय उपकुलपतिहरू रेक्टर रजिस्ट्रारहरू राख्ने भयो, सब भागवण्डा भएको छ। कोसँग भन्दा प्रतिपक्षसँग नै भएको छ। नेपाली काङ्ग्रेसको पक्षको कतिजना उपकुलपति हुनुभएको छ, कतिजना रजिस्ट्रार हुनुभएको छ। अनि भागवण्डा त्यहाँ प्रतिपक्षमा भएर सत्तापक्षमा भागवण्डा गरिरहेछ बाबा। अनि त्यसो हो भने संवैधानिक परिषदको सदस्यले भागवण्डा भन्नुहोस् या कसैले उसले नाम त ल्याउन पाउने पनि, त्यो प्रधान न्यायाधीश होस्, त्यो अध्यक्ष होस्, सभामुख होस् या विपक्षी दलको नेता होस्, प्रधानमन्त्री त अध्यक्षता गर्ने भइहाल्नुभयो। भनेपछि उहाँहरूले यो मान्छे हुनुपर्छ, यो ठिक छ, मैले भनेको पनि राख भन्ने कुरालाई भागवण्डा भन्न मिल्दैन। त्यो त्यसको सदस्य हो, त्यसैले नोमिनेट गर्ने हो। त्यहाँ प्रधानमन्त्रीले ल्याएकोमा ल्याप्चे लाउने, आँखा चिम्लाउने भनेर अरू सबै गएको हुँदैन नि। आफ्नो कुरो राख्छ, चित्त बुझ्छ, प्रधानमन्त्री ल्याएको सही गर्छ, नभए अर्को नाम प्रस्ताव गर्छ, त्यहाँनि बहुमत अलमत होला, चित्त नबुझ्यो भने त्यो गर्दैमा त्यसमा प्रधान न्यायाधीशले भनेका पनि नामहरू परे होलान्, मैले भनेका पनि परे होलान्, कतिपय त्यहाँ नजानु भएकाले भनेका नि पर्या होलान्। अनि ती परेका कुरा गऱ्यो भने नजानु भएका नामका नि पर्या छन् त। ठिकै छ। त्यो अनि त्यो भागवण्डामा नगएर परिषदमा भाग त पाइराख्नु भएको छ, नभएर म भन्दैछु नगएर पनि भाग त पाइराख्नु भएको छ। तपाईँहरूले जाने मानेको अनुहार छन्।
अनि त्यसकारण त्यस्तो भनेको कुरालाई शेरबहादुर चाहिँ- देउवा त्यहाँ उपस्थित हुनु भएन, अब तर मैले उहाँको नाम लिएको भागका छु, म कसैको मान्छेहरू नाम चाहिँ लिएको परेका छु, छन् भन्ने कसको हुनुहुन्छ। मान्छे मैले जान्दिनँ, त्यहाँ होइन, नभएको बुझिने कोही त यही त परेको हो। छ। अनि त्यो तपाईँको कुरा, अर्कोले व्याख्या गर्ने जे बुझ्नुहुन्छ गर्नुहोस्, तर यति कुरा हो, नजानेका पनि धेर थोर पर्नु भएको छ, त्यहाँ नगएको को पनि, अनुपस्थितको पनि। त्यसकारण संवैधानिक परिषदमा परिषदका सदस्यहरूले नाम प्रस्ताव गर्ने, तीमध्येमा कोही पर्ने कुरालाई भागभण्डा भन्न मिल्दैन। त्यसो ठिक छ, त्यसो हो भने चाहिँ आज तर बताइदिनुहोस् अब न। न्यायालयमा जस्तो आयो कुरा, यदि त्यो हो भने मलाई थाहा छैन। अब प्रधान न्यायाधीशले भनेर मन्त्री नियुक्ति गरेको हो भन्ने कुरा उहाँको भागमा हो भने त्यो बेठिक हो भने, फेरि म भन्दैछु हो भने बेठिक हो। संविधान परिषदमा चाहिँ प्रधान न्यायाधीशले भनेका कतिजना नामहरू नियुक्त भए त्यहाँ मान्छेहरू? त्यस्तो हिसाब गरिएन त्यहाँ। लगभग कति जति परे? किनकि तपाईँले पनि नाम लानुभयो, उहाँले पनि नाम लानुभयो, प्रधानमन्त्रीले पनि ल्याउनुभयो। लाने कुरामा अब लाँदै जाँदा छलफल हुन्छ। कहिले प्रधानमन्त्रीले मसँग बसेर केही नामको बारेमा छलफल गर्नुहुन्छ, अर्कोसँग पनि इन्डिभिजुअल पनि त गर्न सकिन्छ नि। त्यस कारणले त्यो त्यहाँको यसको यति प्रतिशत भन्ने कुरा केही भएको छैन। मैले त्यो हिसाब गरेको पनि छैन, मलाई त्यहाँ जानु पनि छैन। ल ठिकै छ, प्रधान न्यायाधीशको पनि थाहा भएन, प्रधानमन्त्रीको तर्फबाट पनि कति परे थाहा भएन, तपाईँको तर्फबाट त थाहा होला नि त। भयो होला नि, ती सबै मेरो तर्फबाट भएको। त्यो कसैको होइन, ती सबै भएका जति मेरो तर्फबाट। अब अरू कसका तर्फबाट पर्नुभयो थाहा छैन। अहिलेसम्म म संवैधानिक परिषदमा को सदस्यको हैसियतले उपस्थित भएर जति नियुक्ति भएछन् ती सबै मेरो कारणले भएका छन्। ती मेरो भागमा परेका हुन्। अरूको भागमा कति लिनुहुन्छ उहाँले जान्ने कुरा। सर्वोच्च अदालतमा अहिले सल्किएको आगोको घिउ थप्ने काम तपाईँहरूले त्यहाँबाट पनि बढी गर्नुभएको भन्ने आयो। कहाँबाट? त्यही संवैधानिक परिषदको बस्नुभयो, त्यसरी अध्यादेश ल्याएर त्यसरी भागभण्डा लगाएर नियुक्ति गर्नुभयो, त्यही प्रकरण चर्किँदै अहिले सर्वोच्च अदालतमा ठोकिएको छ भनिँदैछ। सर्वोच्च अदालतमा मैले अघि भन्दै थिएँ नि, नियुक्ति गर्दाखेरि अब विचार गर्नु पर्यो। एउटा कर्मचारी नियुक्ति गर्दा लोकसेवा पास गरिरहेछ, त्यही पनि त्यो राजनीतिक आस्थामा भयो भनेर हामीले समस्या भयो भनिरहेछौँ। एउटा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर जान्छ, सुरक्षाको प्रहरीको प्रमुख भएर जान्छ, कहीँ डिएसपी कहीँ एसपी जाने गर्छन् होइन। त्योदेखि लिएर चाहिँ यहाँनिर सचिव, मन्त्रालयका सचिवहरू, उनीहरू पनि राजनीतिक हिसाबमा यस्तो भयो भनेर गुनासो आउँछ भने न्यायालय त त्योभन्दा माथि हो। जहाँ मुहानमै बन्द गर्नु पर्यो, टाइट गर्नु पर्यो, करेक्सन गर्नु अब पर्यो। प्रश्न आयो, यद्यपि वकिल साहबहरू अधिवक्ताहरूलाई चित्त दुख्ला, तर उहाँहरू त सबै प्रत्येक पार्टीको सङ्गठन भएर बनिया छ नि। अनि भागभण्डा त नियुक्ति गर्ने बेला प्रत्येक पार्टीका सङ्गठनका त्यहाँ को छन् वकिलहरू, मैले त्यही भएर भनेको। उच्च र अनि सर्वोच्चमा जाँदाखेरि अनि भागभण्डामा उहाँहरू नै गएपछि उहाँहरूको मानसिकता के भइराखेको हुन्छ? होइन, अब त्यसलाई रोक्ने निर्देशित हिसाबले पनि चल्न थाल्यो भने शङ्का हुन्छ। त्यहाँ मुहानमै सफा गरौँ भन्ने कुरा चाहिँ एकदम गम्भीर सबैले उठाइरहनु भएको छ। अहिले चाहिँ आयो अब तर त संसदीय सुनवाई हुन्छ त त्यहाँ, तपाईँहरूको भूमिका त हुन्छ त त्यहाँ। फेरि किन संसदीय छोड्दै सुनवाई पनि के छ भने एउटा हेर्नुहोस् निमेशजी, यसमा व्यवहारिक कुरा के छ भने संसदीय सुनवाई पनि 2/3 खारेज गर्नुपर्छ। दलीय संयन्त्रमा संसदीय दलीयकै हिसाब त्यहाँ पनि भागभण्डाले बने हुन्छ नि। समितिहरू पनि संसदमा भागभण्डाले, यहाँको शब्द प्रयोग गर्ने भागभण्डा त्यहाँ पनि त छ। सभापति कुन पार्टीलाई कति, कुन पार्टीलाई कति, प्रमुख प्रतिपक्षलाई यो भनेको छ। अब त्यो त प्रतिनिधि सभा मात्र, राष्ट्रिय सभा अनि प्रतिपक्षलाई भनेर हिजोमा नेपाली काङ्ग्रेस पनि सभापति हुनुहुन्छ, अहिले सबै दलका छन्। अनि सांसदहरू पनि त्यहाँ माग्दाखेरि एउटाको पुग्दैन। अनि के हुन्छ, नियुक्ति गर्छ सरकारले, फेरि यहाँ एउटा अर्को पनि पक्ष छ। यो पनि कति कस्तो गर्ने अब सोच्नुपर्ने दिन आउन सक्छ भोलिका दिनमा। संवैधानिक भनेको यो संसदीय सुनवाईको जो प्रक्रिया छ, प्रक्रियामा यो प्रभावकारी र यसलाई अझ राम्रो बनाउन के गर्ने कि अथवा कसरी गर्ने, किनभने अहिलेको चाहिँ ठिक छैन। सुन्नु, ठिक छैन भने होइन, व्यवहारिक हिसाबले म त्यसको अलि व्याख्या गर्दैछु। किनभने सरकारले नियुक्ति गर्छ कतिपय जस्तो राजदूतहरू, संवैधानिक परिषदले गर्ने त यो भयो। त्यो पनि के हुन्छ, प्रधानमन्त्रीको पक्षमै हुन्छ नि संवैधानिक परिषद। त्योभन्दा एकदमै विपरीत गरेर सत्ता पक्ष र प्रतिपक्ष जस्तो भएर त्यहाँ त जाँदैन। सरकार भन्दाखेरि नै सभामुख, उपसभामुख, अध्यक्ष यस्तो, अब एउटा प्रधान न्यायाधीश अलग बाहेक त अरू यही राजनीतिबाट आउँदाखेरि प्रधानमन्त्री बन्ने सत्तारूढ पार्टीसँग त केही न केही होल्ड कमान्ड गरे त हुन्छ, सकेसम्म फेभरको पार्न खोज्छ। अनि त्यो हिसाबबाट आउँदा के हुन्छ, राजनीतिक हिसाबले आउँछन् होइन। अनि कतिपय त सरकारले, राजदूतहरू त सरकारले निर्णय गर्छ अनि सुनवाईमा जान्छ। अब सरकार त संसदीय समितिमै अल्पमत, त्यो पनि 1/3 नपुगेको सरकार हुन्छ। अनि उसले ल्याएको कुरालाई हाम्रो त अलिकति गर्दाखेरि एकदमै गम्भीर इस्यु उठेमा बाहेक, जस्तो गम्भीर कहिलेकाहीँ एउटा कुनै
भ्रष्टाचारको केस उठ्ला या कुनै अरू अपराधको कुरा उठेर अलि प्रमाणित हुने कुरा भएर त्यस्तो नोटिसमा आयो भने बाहेक त त्यहाँ खारेज हुने सम्भावना त सामान्य ठिक छ भनेको यही प्रणाली यो हाम्रो सिस्टम जे छ यहीँनिर पनि ल्याकिङ भइरहेछ त्यो समस्या अब यो प्रभावकारी भएन भन्ने कुरा त यसले देखिन्छ। यो विषयमा त अब तपाईँहरू नै हो नि गम्भीर भएर लाग्ने त्यसलाई करेक्सन गर्ने तपाईँहरू नै हो। अनुभवले चाहिँ हामीलाई भविष्यमा यसको बारेमा नि सोच्न पक्कै पनि सोच्नुहुन्छ भन्ने आशा लाग्छ किनकि जस्तो बीज रोप्यो त्यस्तै फल लाग्ने नै हो होइन। अहिलेका परिणामहरू तिनै पनि होलान्। अलिकति अगाडि जाउँ। संवैधानिक परिषदबाट भएका नियुक्तिका लागि संसदीय सुनवाईका लागि आएको पत्र सभामुखले फिर्ता पठाएपछि त तपाईँले सार्वजनिक रूपमै विरोध गर्नुभएको थियो नि। अघिको प्रसङ्गमा जोड्दैछु। अब सुनवाई पठाएको फिर्ता पठाउने मैले उहाँले यसो गर्नुभयो भनिरहेको छैन। मेरो ठाउँमा मैले भन्ने कुरा के भने आएको कुरालाई जुन प्रक्रियाले आएछ त्यो कहाँबाट आउँछ कसरी आउँछ भन्दा त्यो सचिवालयमा आउँछ, त्यो महासचिवमा आउँछ, नोटिस मात्रै गर्ने हो अनि आउँछ त्यो जाने समितिमा हो हैन। त्यस कारणले एउटा मैले अगाडि नै भने सरकारले अध्यादेश ल्यायो, अध्यादेशमा त्यसका कन्टेन्टहरू कहीँ कसैलाई चित्त बुझ्ने नबुझ्ने आफ्नो त्यो राजनीतिक विषय भयो, त्यो फरक विषय बहस हुन सक्ला। तर यदि म अध्यक्षको हिसाबले त्यो ऐन हो सरकारले जारी गरिसकेपछि त्यो ऐन हो, अध्यक्षले नमान्यो भने कसले मान्ने प्रश्न त उठ्छ। सभामुखले फिर्ता पठाउनु भएको त्यो गल्ती थियो, गल्ती नै हो अहिले पनि। अब गल्ती अब त्यसमा ठ्याक्कै मलाई तपाईँ त्यहीँ किन लान्छ? मेरो कुरा मैले गरेपछि त यति भएपछि त बुझ्नलाई इसारा काफी हुन्छ होइन, किनकि दुईटा सदनको दुईटा प्रमुखहरूको बीचको मेरो ठाउँमा आउँदा मैले के गर्छु भन्ने कुरा भोलि यहाँले अलिकति आशंका गर्न सक्नुहुन्छ अथवा अनुमान गर्ने अथवा हिजोको कुरा हेर्दाखेरि हिजो केपी ओली त्यही पार्टीको भएको हुँदाखेरि प्रधानमन्त्रीले सबै गर्यो, अब देउबा हुँदा के गर्ला भन्नुहुन्छ भन्ने होला नि त। नेपाली काङ्ग्रेस अर्को पार्टीबाट प्रधानमन्त्री हुनुहुन्छ भनेर सोध्नु होला, म के गर्छु त्यो बेला हेर्नु होला नि त। मैले अब त्यो भूमिका नै निकालेर त्यस्तो अध्यादेश आउँदाखेरि म मुद्दा मामिला जान्छु कि जान्न? ठिक छ। अब अघि पनि मैले जोडेको थिएँ सभामुख झगडिया नै बढेर तपाईँको विरुद्ध अदालत जानुभयो, कस्तो लागिरहेछ? होइन, मेरो विरुद्ध भन्दा पनि उहाँ चाहिँ संवैधानिक परिषद होइन, त्यो मेरो व्यक्तिगत विरुद्ध त केही पनि होइन। नभए तपाईँ पनि त होइन, त्यो बेठिक थियो भनेर मैले जवाब पठाइसकेको छु नि। मैले जे गरेँ म भनेको संवैधानिक परिषदमा हामीले जे गरौँ ठिक छ र त्यो खारेज हुनुपर्छ, त्यो बेठिक छ भनेर भनिसकेका छौँ भनेपछि त त्यही त हो जिस त। अहिले पनि त्यही हो, अहिले पनि त्यही हो। संवैधानिक परिषदले गरेको निर्णय चाहिँ तपाईँहरूले किन लुकाएको? त्यति बेला लुकाएको होइन, त्यहाँ भएको एउटा के भयो भने हामीले निर्णय गऱ्यौँ। निर्णय गर्दाखेरि के भयो भने केही नामहरूको बारेमा जस्तो सर्टिफिकेट त्यो क्वालिफिकेसन शैक्षिक योग्यताको पनि थाहा हुनु पऱ्यो, उमेर थाहा हुनु पऱ्यो, किनकि अगाडि एकपटक त्यस्तो उमेर थाहा नभएर नियुक्ति भएको बदर भएको थियो। त्यस कारणले त्यो कारणले गर्दाखेरि अहिले यसलाई चाहिँ डिस्क्लोज नगरौँ, यो भेरिफाई गरेर एकचोटि बसेर यसलाई फाइनल गरौँ भन्ने कुरा भएको। तर भएको चाहिँ यो रहेछ। तर तपाईँले सार्वजनिक सञ्चार माध्यममा बाहिर आएर के भन्नुभयो भने केही पनि निर्णय भएन, यसरी झुट किन बोल्नुभयो? होइन, झुट भन्दा पनि कहिलेकाहीँ चाहिँ नि के हुन्छ भने निर्णय दिन नसक्ने भएपछि के भन्ने, अनि यस्तो यस्तो गर्दैछौँ सबै त अहिले यसरी अन्तर्वार्तामा चाहिँ अब यसरी भने जस्तो त्यो सकेर निस्कने बेलामा होइन, अनि सबै कुरा बताउने कुरा त सम्भव भएन। समयक्रममा आउने कुरा त बाहिर आउँछ। निर्णय भनेको त पछिल्लै दिनु भयो नि, केही नामहरू हामी तय गऱ्यौँ, सबै कुरा गऱ्यौँ, तर यी भेरिफाई गर्नुपर्ने जस्तो निर्णय भएको त भएन नि त। तर पछि भन्दाखेरि त हामी त्यही मितिमै निर्णय गरेका थियौँ र त्यही त्यो निर्णयहरूलाई पछिल्लो दिन बसेर हामीले भेरिफाई गरेपछि त्यसलाई टुङ्ग्याउने साइन गर्ने हामीले उपस्थिति त अघिल्लो दिन पनि गरेका थियौँ होइन। अनि त्यसपछि सबै रुजु गरेपछि ओके। तपाईँ जस्तो महत्त्वपूर्ण पदमा बसेको मान्छेले त्यो खालको निर्णय लुकाएर बाहिर होइन भन्नु चाहिँ शोभनीय हो कि होइन? शोभनीय मैले भने नि, त्यो भेरिफाई गर्न बाँकी रहेको चिज बाहिर आउँदैन नि त। पहिला केही कुराहरू बाँकी रह्यो भने त्यो कुरा टुङ्गिएपछि आउने हो। कसैको नाम आइसक्यो, अलिकति उमेरको बारेमा होइन, शैक्षिक डिग्रीको बारेमा हामीले त्यति बेलै फोन गरेर सोद्धाखेरि सम्पर्क हुन सकेन, फोनबाट सम्पर्क भएन, अनि जानकारी लिनुपर्ने भएपछि त्यो भनेको त्यो चाहिँ जो लुकाइयो पछि भनियो, यसमा चाहिँ केही पनि अहिलेसम्म पनि दुःख मनाउ छैन तपाईँलाई? केही पनि छैन, त्यस दुःख मनाउ गर्नु पर्ने। हामीले कुनै त्यहाँनिर अनुचित काम केही गरे होइन, गैर कानुनी काम केही गरे होइन होइन, विधि प्रक्रिया सम्मत ढङ्गले गरिरहेका काममा अनि दुःख मान्नुपर्ने पश्चाताप गर्नुपर्ने विषय नै छैन। तर बाहिर हेर्दाखेरि चाहिँ अध्यक्षज्यू के देखियो भने जनताको तर्फबाट पनि के आउँछ भने राष्ट्रिय सभाको अध्यक्ष भ्रष्ट केपी ओली किता काठमा अनि प्रतिनिधि सभाको चाहिँ प्रचण्ड किता काठमा भने यस्तो किन हुन्छ? तपाईँहरू त स्वतन्त्र होइन, दुईटै पार्टी। के चिजमा राष्ट्रिय सभा अध्यक्षले केपी ओलीको पक्ष के चिजमा लियो?
संविधानको पक्षमा लिने, मैले अघि पनि भन्दैछु ऐन कानुनको पक्ष लिने कुरा कसैको पक्ष हो भने त्यो पक्ष हुनुपर्छ। त्योभन्दा बाहिर मैले चाहिँ के गरेँ, आज पहिलोपटक तपाईँबाट म सुन्दैछु यो कुरा, जबकि म राष्ट्रिय सभा चलाइरहँदाखेरि त्यहाँ आजका दिनसम्म, भोलि के भन्नुहुन्छ थाहा छैन, आजका दिनसम्म कुनै पनि दलका माननीयले तैँले पक्षपात गरिस्, तैँले यो यस्तो गरिस् भने मैले सुनेको छैन। त आज पहिलोपटक सुन्दैछु। तपाईँको नयाँ आम रूपमा हेर्दाखेरि भित्रको राष्ट्रिय सभाको मिटिङ मात्रै होइन कि राष्ट्रिय मुद्दाहरूमा तपाईँहरूले राख्ने अडान, तपाईँहरूले दिने विचारलाई मध्यनजर गरेर मात्रै यो मूल्याङ्कन। मैले अगाडि सुरुमै भने विचार आफ्ना आफ्ना हुन्छन्, दृष्टिकोण आफ्ना आफ्ना हुन्छन्। राष्ट्रिय सभा अध्यक्षले राष्ट्रिय सभा त्योभित्र सञ्चालन गर्ने कुरा, पदीय मर्यादा राख्ने कुराहरू, संवैधानिक कुराहरूमा ध्यान दिनुपर्ने, पालना गर्नुपर्ने कुराहरूमा म कहीँ चुकेको छु भने प्रश्न त्यहाँनिर गरौँ। अरू दृष्टिकोण त आफ्ना आफ्ना हुन्छन् नि त। म एउटा विचारबाट हिजो राजनीति गर्दादेखिबाट आएको मैले के त्यो सबै फालेर यहाँ जिरो भएर बसेका हुन्छ? मेरो दृष्टिकोण हुँदैन, त्यो कसैसँग मिल्न सक्छ। तपाईँहरू कहिलेकाहीँ विभिन्न हुन्छन् टेलिसिरी, यो संयोग मात्र हुनेछ यस्तो भयो भने संयोग कहीँ हुनसक्छ। तर म अहिले केपी ओलीले के भन्नुहुन्छ सुनेर भन्दैन, मेरो दृष्टिकोण भनिरहेको हुन्छ। अध्यक्ष हुँदासम्म मैले उहाँलाई पार्टी अध्यक्षको हिसाबले लिएर अनि उहाँको कुरा मैले ग्रहण गरेर भनेको छु। संसद विघटनको विरोध किन गर्न सक्नु भएन? किन गर्ने? मैले राष्ट्रिय सभा चलिरहेछ, विरोधै गर्नुपर्छ भन्ने हुन्छ। किन गर्नुपर्ने विरोधै? कहीँ लाग्यो उपयुक्त सरकारलाई विघटन गर्न उपयुक्त लाग्यो, गर्न सक्छ, उसको कुरा हो। विरोध गर्नेले अरूलाई बेठिक लाग्यो गर्न सक्छन्। न्यायालयमा गयो, न्यायालयले बेठिक भने सिद्धियो। त्यहाँ विरोधै गर्नुपर्छ भन्ने के छ? सबै सडकमै जानुपर्छ भन्ने हुन्छ? चेयर भएर चेयर बिचमा बस्ने भने तटस्थ बनाए के नि? अहिले त कसैलाई धित मर्या होला र चाहिँ विरोध गरेको मजा भन्ने होला, कहिलेकाहीँ फेरि धित नभर्दाखेरि के हुन्छ त्यही पात्र। यसकारण त्यस्तो असंलग्न रहनुपर्छ। मैले एकदम तपाईको मौनतालाई कसरी बुझियो भने तपाईको मौनतालाई कसरी बुझियो भने चाहिँ संसद विघटनको समर्थनमा जस्तो देखियो। कहीँ मैले भनेको छु हैन? मौनतालाई त्यसरी मौनतालाई बुझ्नेको आफ्नो कुरा हो, बुझ्नेको आफ्नो कुरा, त्यो मेरो कुरा होइन। मैले कहीँ एकदम यो विघटन गरेर एकदम ठिक बकाइदा पनि भनेको छैन। यो किन गरेको भनेर मुद्दा हाल्न अब त भन्न मिल्छ नि त। अब किन भन्ने म अहिले पनि भन्न मिल्दैन। किन भन्ने? अब त यो मुद्दा सल्टिसक्यो भने किन चाहियो त्यो कुरा? अब नयाँ कुरा गरौँ न, अब नयाँ कुरा गरौँ। अब त्यो बितिसकेको र सिद्धिएको कुरालाई किन गर्ने? त्यसलाई अघि अब हामीले हेरौँ कति प्रभावकारी ढङ्गले चल्छन् सदनहरू, त्यसका गतिविधि के हुन्छन् त्योसँग पनि जोडिन्छ। जाउँ अब अघिल्लो सरकारले त ल संसदलाई हत्या नै गर्न खोज्यो, दुई पटक यो सबैले बुझ्ने अर्थमा भन्यो भने घाँटी नै थिच्यो, मार्न मात्रै बाँकी रह्यो। तर बिउतेर आयो संसद, सर्वोच्च अदालतले बिउताइदियो। त्यो सरकारलाई त संसदसँग माया थिएन, त्यो अर्को कुरा। तर अहिलेको सरकारलाई पनि संसदसँग माया जस्तो देखिएन। संसद बिजनेस विहीन भएको छ, यसरी बन्द भएर बस्ने अवस्था छ। किन अहिलेको सरकारले पनि संसदलाई काम दिन सकेन? संसद बिजनेस विहीनै चाहिँ थिएन, किनकि अब प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट मात्रै 75 देखि अहिलेसम्म गरेर 13वटा विधेयकहरू हामीले पठाएका त्यहाँ छन्। यदि प्रतिनिधि सभा भोलिका दिनमा पनि अब यही हालतमा यदि विघटन भयो, चुनावमा गयो भने हामीले गरेको त्यो मेहनत खेर जान्छ। यही बिचमा पनि हामीले पास गरेर पठाउँ राष्ट्रिय सभाले, अहिलेकै गएको सेसनबाट पनि पठाएका छौँ। अनि प्रतिनिधि सभा चाहिँ किन काम गर्न सक्छ? अब प्रतिनिधि सभामा अरू पनि सरकारले दर्ता गरेका छन्, राष्ट्रिय सभा पनि केही दर्ता गरेका थिए। अब समस्या के भयो भन्दाखेरि दलहरूको बिचको द्वन्द्वले हाउस चल्ने स्थिति बनिरहेको छैन। सत्ता पक्ष र पक्ष बिचमा छलफल, वार्ता, संवाद जुन घनीभूत हुनु पर्थ्यो नि, एक दुई पटक आह्वान गर्यो, यसो गर्यो, कहिलेकाहीँ त द्विपक्षीय बहुपक्षीय वार्ता पनि गर्न सक्छ नि सत्ता पक्षले। त प्रधानमन्त्रीले कुनै दलको नेतालाई बोलाएर गर्न सक्नुहुन्छ, अर्को दललाई बोलाएर गर्न सक्नुहुन्छ, विभिन्न हुन्छ नि। त्यो कुरामा जति हुनु पर्थ्यो त्यो नभएको अब मैले सुनेको छैन, भएको मेरो जानकारीमा। किन सत्ता पक्षले प्रतिपक्षसँग बसेर सहमतिमा ल्याउने प्रयास चाहिँ किन गरेन त? खै के हो अब त्यो त मैले पनि सोधेको छैन। अब उहाँले अब सिधै मलाई पनि भन्नुहुन्छ भन्नु, मैले सोध्न पनि सोधेको छैन, अब सोध्नु पर्ला। के लाग्छ तपाईँलाई यो संसदप्रति अहिलेको सत्ता गठबन्धनलाई, अहिलेको सरकारलाई पनि माया छैन, मोह छैन कि यसै गरेर संसदले काम गर्न सकेन, प्रतिनिधि सभाले काम गर्न सकेन भनेर यसको आयु मेहनत गरेर छटाइदिने तयारी छ? म मेहनत गरेर पुनर्स्थापना गरेकोमा अब उहाँको मोह छैन यसमा यस्तो भन्ने त मलाई लाग्दैन। कहिलेकाहीँ के हुन्छ भन्दा माया हुँदाहुँदै पनि त्यो माया देखाउन नसकिया हुनसक्छ, त्यस्तो पर्छ के कहिलेकाहीँ, यो राजनीतिमा पर्छ। भन्न पनि नमिल्ने,
माया पनि छ तर देखाउन पनि नमिल्ने यस्तै पर्यो होला केही देखाउन नमिल्ने त के थियो र? अब त्यो त अब प्रतिपक्षलाई विश्वासमा लिन नसकेपछि प्रतिपक्ष मानिरहेको छैन अनि त्यसो भएपछि हाउसमा नारा जुलुस गर्दै कहिलेसम्म चाहिँ विषय पेश गर्ने अनि प्रतिपक्षले चाहिँ किन यसरी हाउस अवरोध गरिरहेको त? किन गर्यो त? प्रतिपक्षलाई के यो भनेकै छ नि। संसद देख्नै मनै छैन? त्यो संसदमा गएर टेक्नै मन छैन? अनि संसदमा नगएर त प्रतिपक्ष पनि कहाँ जान्छ र? होइन, पछि अर्को संसद ल्याउने तयारी त्यही हो, संसद त चाहियो नि त, अर्को भए पनि कुरा त अहिलेको यो संसद चाहिँ देखिसन त उहाँहरूको इस्युको कुरा उठाउनु भएको छ, त्यही कुरा होला नि। त्यो त संवाद गर्नु पर्यो, उहाँले जे उठाउनु भएको छ नि, अब उठाएको कुरा त तपाईँहरूलाई पनि थाहा छ। सभामुखजीले आउनु संवाद गरौँ बसौँ कुरा गरौँ भन्दा फेरि आइदिनु भएन त उहाँहरू? किन? अब त्यो त सभामुख नआउँदा प्रधानमन्त्रीले सरकारले अगुवाई गर्नु पर्यो। सभामुखजीले किन यस्तो गर्नुभयो त? त्यसो भने एमाले अध्यक्ष ओलीजीले आफ्ना सांसदलाई कारबाही गरेर लेखेर पठाएको पत्र चाहिँ उहाँले सार्वजनिक नगर्नु, लुकाएर राख्नु केही समयसम्म, त्यो ठिक हो कि होइन? त्यति त लुकाएर त राख्नु भएन तर कार्यान्वयन गर्नु भएन। उहाँले कानुनले दिएको सुविधा 15 दिन गुजार्छु भन्नुभयो होइन। अब त्यो ठिक बेठिक उहाँलाई नै सोध्नुहोस्, अब अरूलाई सोध्ने भविष्यमा कुनै बेला अनि म पनि कुरा। कानुनले दिएको सुविधा उहाँले प्रयोग गर्नुभयो त के गल्ती भयो त? होइन, उहाँले त अब कानुनी हिसाबले गल्ती भयो त फरक कुरा हुन्थ्यो नि। कानुनी हिसाबमा कहिले व्यवहारिक गल्ती त हुन्छ नि त। कानुनले एउटै कुरा दिँदाखेरि तपाईँलाई मैले एउटा व्यवहार गरेँ अनि अर्को कुनै पात्रलाई त्यस्तै अपेक्षा राखेकोलाई अर्को गर्दाखेरि त त्यहाँले अर्कोले पक्षपात भयो भन्न त सक्छ नि। तर यो मुद्दा त अदालतमा गइसकेको छ। अब अदालतले जे गरिदिन्छ संसदलाई किन रोकेको त? अब त्यो उहाँहरूको अथवा यो संसदलाई रोक्नु राम्रो हो त? होइन, संसद चल्नुपर्छ, संसद चलाउन संवाद हुनुपर्छ अनि निष्पक्षता प्रदर्शन गर्नुपर्ने ठाउँकाले निष्पक्षता प्रदर्शन पनि गर्नुपर्छ, आफूलाई पनि रिथिङ गर्नुपर्छ। यी सबैका आफ्ना जहाँ कमी छन् त्यहाँबाट सच्याएर जानुपर्छ। तर अदालतमा विचाराधीन मुद्दामा संसद बैठकमा छलफल गर्नु पाइँदैन, बहस गर्नु पाइँदैन, त्यसलाई प्रभाव पार्ने गरेर भन्ने कुरा त फेरि संविधानमै प्रावधान छ नि त। संविधानले प्रश्न भनिदिएको छ नि त। त्यहाँ छलफल गर्ने माग गरे जस्तै म बुझ्दिनँ। छलफल गरेर त हाउस चलेर गर्ने हो नि। होइन, त्यो अवरोध गर्नु, त्यसलाई रोक्नु, अदालतलाई प्रभाव पार्नु, हाम्रो कुरा यो हो, यो भनेको हुनैपर्छ, भएन भने हाम्रो यही हुन्छ भनेको त त्यही होइन र सिधै? त्यस्तै रूपमा पनि नबुझौँ। अब यी त राजनीतिक इस्युहरू कहिलेकाहीँ अदालततिरको त यो प्रसङ्ग नगइकन यो त अदालतमा जानु अगाडिबाटै सुरु भएको हो। तर गइसकेपछि त रोकिनु पर्छ। गइसकेपछि पनि अब रोक्दा त राम्रो हुन्थ्यो। अब नरोक्दा पनि उहाँहरूको त संवाद हो कि। मैले त्यही भएर भनेको जबसम्म संवाद राम्रो हुँदैन नि, अदालत त अब अदालतको अहिले यत्रो अघि विश्लेषण गरौँ त्यहाँनिर अब कति मान्छे भरोसा गरेर अनि धैर्यतापूर्वक बसिरहेको छन्। समस्या त आउँछ त। अब त प्रत्येक नागरिक मुद्दावालाहरू कहाँ के गर्ने भन्नेमा जाने स्थिति बन्यो नि। त्यस्तो बेलामा अब संवाद र छलफल नै सबभन्दा राम्रो निकास हो। अध्यक्षज्यू, त्यसो हो भने त प्रतिपक्ष पनि संवादमा सत्तापक्षले कहिले बोलाउँछ भनेर कुर्ने, सत्तापक्षले संवादको प्रयास नगर्ने, पहल नगर्ने, अब फेरि संसद बैठक डाकियो भने यसै गरेर अवरोध गरिरहने हो भने त त्यसले राजनीति कतातिर जान खोजेको सङ्केत। मैले प्रधानमन्त्रीज्यूलाई एकपटक भनेको छु कि संवाद दुई पक्षीय पनि हुन्छ। एकपटक त मैले हाउसबाट नै भने सरकारलाई संवाद अगाडि बढाउनुहोस् भनेर, अनि त्यो भनेको 2-3 दिनमा आह्वान पनि गर्नुभयो। तर के भयो भन्दा त्यसमा प्रमुख प्रतिपक्षले जो विवादित पक्ष हो नेकपा समाजवादी, नेकपा यस सँगै हामीले मानेकै छैनौँ, ऊ सहितको बैठकमा आउन भन्यो। उसको कुरा मैले सुने अनुसार। अनि त्यसपछि अर्को पहल भएन। त्यस्तो अवस्थामा प्रधानमन्त्रीज्यूले अब मन्त्रीज्यूहरू मार्फत समन्वय त गरेको म बुझिराखेको छु, तर आफैले संवाद अब यो बिचमा नि अर्को हाउस चल्नु अगाडि घनीभूत संवाद गर्नुपर्छ। किनकि नगरिकन त्यहाँ पुग्यौँ भने फेरि समस्या त आउँछ। फेरि यसै गरेर संसद अवरुद्ध गरिरहने हो भने त कहिलेसम्म यो लिङ्गरिङ तालले जाने? यो त औचित्य यसको त फेरि अर्को निकास खोज्नुपर्ने स्थिति हुन्छ। त्यो भनेको के हुन सक्छ? त्यो त अर्को त फेरि पनि विघटनमै जाने हो। कसैले पनि नचलाएपछि अहिले यहाँ पनि चर्चा त आइसकेको छ नि। अहिले अर्ली इलेक्सन गर्ने, तीनवटा तहका निर्वाचन एकैपल्ट गर्ने भनेर त अब सबैकोमा त खालि त्यो अलिकति कुन बेला घोषणा गर्ने, कस्तो हुँदाखेरि आफूलाई अलिकति पाएक पर्छ भन्ने बाहेक चुनावभन्दा अरू कसैको ध्यान बाहिर छैन। तर अलिकति छिटो गर्दाखेरि मलाई राम्रो हुन्छ कि मेरो पार्टीलाई राम्रो हुन्छ कि, अलि ढिलो हुँदा मेरो पोजिसन राम्रो हुन्छ कि भन्ने दाउ हेर्ने मात्रै काम भएको छ दलहरूले।
त्यसो भने शीघ्र चुनाव अर्थात् अर्ली इलेक्सनको सम्भावना छ? त्यो पनि छ, चर्चा आएकै विषय त हो नि। दलहरू त्यता जान चाहिरहेका छन्? सबैको छैन। केही दल छिटो गर्न चाहेका छन्, केही दल अलि ढिलो गर्न चाहेका छन्, केही दल तीनवटा एकैचोटि गऱ्यौँ भने चाहिँ त बाहिरै आएको। मसँग कसैले आधिकारिक त त्यो भनेको छैन, तर म अहिले जे सुनिरहेको छु। नचाहने शक्ति चाहिँ को छ अहिले? त्यस्तो नचाहने भन्ने भएन, अब सत्ता पक्षमै भएकाहरू पनि केही छिटो गरौँ भन्ने, केही ढिलो गरौँ भन्ने अलिकति भन्ने त बाहिर आइराखेकै छ नि होइन। खास गरिकन नेकपा यस भयो, नेकपा माओवादी केन्द्र भयो, अलि पछि गरौँ भन्ने मिडियामा आएको। कुनै मसँग प्रमाणको हिसाबले हुन्छ कसैले मलाई भन्नुभएको छैन। मेरो कुनै त्यस्तो खालको छलफल डाइलग केही भएको छैन। तर बाहिर आएको देख्दा उहाँहरू अलि पछि गरौँ अहिले किन भन्ने आएको छ। नेपाली काङ्ग्रेसको पनि एउटा पछि अब चुनाव अलि छिटो गरे पनि हुन्थ्यो भन्ने पनि आएको भन्ने चर्चाहरू भइराखेका छन् होइन। अब यी के हुन् यथार्थ त उहाँहरू नै जान्नुहुन्छ। तर पनि त्यो उहाँहरूले जान्नु होला, ल ठिकै छ। तर सम्भावना के छ भन्ने कुरामा उहाँहरूका यस्ता गतिविधिहरू देख्दाखेरि अर्ली इलेक्सनको सम्भावना चाहिँ बढी देखियो भन्न खोज्दै हुनुहुन्छ? सम्भावना त बढ्दै जाने हो यदि सहमति आउने हिउँदे अधिवेशन जसलाई हामी भन्छौँ त्यो अधिवेशनमा पनि सत्तापक्ष र प्रतिपक्षको कहीँ मिलनबिन्दु आएन भने के हो त? के हुन्छ? तीन तहको चुनावको कुरा तपाईँले पनि उठाउनु भयो सुनेको भनेर, तर यो सम्भव छ अथवा यो गर्नु उपयुक्त छ? होइन, उपयुक्त अनुपयुक्त भनेको मिल्ने कुरा कानुनी हिसाबले नमिल्ने कुरो त भएन। अब पहिलो कुरा त निर्वाचन आयोगले हो यो कुरा गर्न सक्छ सक्दैन उपयुक्त भन्ने कुरा। निर्वाचन आयोगले तिनै तहको एकैपटक म यसरी गराउन सक्छु सक्दिनँ भन्ने कतिपय प्राविधिक कुरा हुन्छ नि, त्यो एउटा पक्ष हो। अर्को राजनीतिक पक्ष हो। राजनीतिक पक्षमा पनि अब कुनैलाई लाग्ला स्थानीय तह हुँदाखेरि यो पोजिसन आउला, यसले फेरि चाहिँ संसदलाई प्रभाव पार्ला, त्यस कारण एकैचोटि गरौँ अलि धकेरेर भन्ने होला, कसैलाई यसमा राम्रो गर्छु त्यस कारण त्यो आधारमा अर्को राम्रो गर्न सक्छु भन्ने होला। यी राजनीतिक जोड घटाउ भनेको राष्ट्रिय सहमति भयो, दलहरू बिचमा सहमति भयो भने यो पनि गर्न सकिन्छ? किन नसकिन्छ? गजबले सकिन्छ। त एक किसिमले मलाई योभन्दा बाहिर रहेर यदि बाहिर रहेर सोच्नु छ भने तीन तहको हुँदाखेरि एउटा चिज फाइदा हुनसक्छ। पार्टीहरूलाई चुनाव खर्च पनि कम, अलिकति केही अरू प्राविधिक समस्या होला निर्वाचन आयोगलाई, अन्यथा के हुन्छ भन्दा उसलाई पनि एकैपटक गर्दाखेरि सबै कुरो सस्तोमा हामी त्यही चुनाव अर्कोपल्ट गर्दा हुने खर्चको ठ्याक्कै त नभनौँ तर पनि एउटा ठुलो हिस्सा बच्छ, समयको बचत। यो चाहिँ यदि यो सबै कुरा मिल्यो भने उपयुक्त नै हुन्छ। दलहरूलाई पनि आफ्नो उम्मेदवार म्यानेज गरेर तिमी चाहिँ यो महानगरमा बस, नगरमा बस, यता उम्मेदवार अर्को प्रदेशमा यता भनेर एकैचोटि नभए त्यहाँ त बाघी विद्रोही हुने त चलिरहेको हुन्छ फेरि टिकट नपाउनेहरू। त्यो पनि होला। कतिलाई होला फेरि यो पटक यता गऱ्यो भने तँलाई अर्को ठाउँ दिउँला भन्दै चित्त बुझाउँदै धकेलाउँला भन्नेलाई फेरि त्यो पनि गाह्रो होला। अब यो राजनीतिक हस् अन्त्यमा अध्यक्षजी मैले सुरुमा तपाईँले के गर्दै हुनुहुन्छ आजकल यो बैठक नचलेको बेलामा भनेर प्रश्न गरेको थिएँ। फेरि त्यस्तै प्रकृतिको तपाईँकै व्यक्तिगत प्रश्न नै गरेर सघाउँछु प्रोग्रामलाई। अब यो तपाईँको कार्यकाल सकिएपछि राष्ट्रिय सभाबाट बाहिर आइसकेपछि तपाईँले के गर्नुहुन्छ? म राजनीतिक मान्छे, त्यस कारण राजनीति मेरो पहिलो कुरा त्यो रहँदै रहन्छ होइन। तर अब अलिकति आउँछ नि हाम्रोमा चलन, अन्यत्र अहिले त यहाँ पनि चर्चा चल्न थाल्यो। अब यस्तो तरिकाले कतिपटक मन्त्री कतिपटक प्रधानमन्त्री पार्टीमा त आइसक्यो होइन, दुई पटक नहुने भनेर एमाले त अहिलेको विधान महाधिवेशनमा त्यो पास गर्यो। पहिले अरूले पनि त्यो कुराहरू गर्ने होला क्रमशः। र बाहिर भन्छ नि अब यो चाहिँ आर्यघाट जानेसम्म राजनीति नछोड्ने, पद नछोड्ने भए नेताहरूले दोस्रो पुस्ता भनेर चिच्याउँदा त्यो दोस्रो पुस्ता नै 60 वर्ष कट्या छ, दोस्रो युवा पुस्ता भन्छ, दोस्रो पनि भन्दैन, युवा भन्छ 60 कट्या छ। किनकि 80कोले ओगटेपछि त 60 पनि युवा हुने भयो, नत्र उमेरको मापदण्डले युवा त होइन। त्यसो भने के गरिन्छ? त्यसो हुँदाखेरि दुईवटा मैले पक्ष सोचेको छु। राजनीति गर्ने पनि यो समाजलाई सुधार्ने एउटा, हिजो निरङ्कुशताको विरुद्ध आन्दोलन गऱ्यौँ, राजनीति गर्दा एउटा व्यवस्था परिवर्तन गर्दै गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, जनताको प्रतिनिधिले संविधान बनायौँ, यसको एउटा उपलब्धि भयो। अब राजनीतिमा सम्भावना कति छ? त्यसकारण राजनीति मेरो सम्भावना बढी नै छ। तर अब या त नेतृत्वले भोलि म यहाँबाट हटेपछि त पार्टीमै जोइन हुने हो, म व्यक्ति त रहँदिनँ। त्यो बेलामा राजनीतिक नेतृत्व पार्टी नेतृत्वले ल एक्टिभली पार्टीमा लाग्नु पऱ्यो भने एउटा, या कार्यकर्ता पङ्क्ति जहाँबाट मेरो राजनीति उठ्दै यहाँ आएको छ तपाईँ फेरि पनि आवश्यकता छ भन्ने कुरो भएन। अब अरू पनि यो नभइदिए म अब यो पदमा जान्थेँ, म गर्थेँ, यसले फेरि लिइदिन थाल्यो भने म कतिपटक अध्यक्ष हुने, कतिपटक सांसद हुने, त्यो नहुँदा पनि हुन्छ। समाजसेवा विकास गर्ने कुरामा जनताको पक्षमा निरन्तर लागिरहने बाँचुन्जेल, तर जुन पक्षबाट जहाँबाट। यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, धेरै महत्त्वपूर्ण जानकारीहरू कुराहरू आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो पहिलोपटक यहाँहरूको यो च्यानललाई धेरै धन्यवाद। हस्, धन्यवाद।